नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। धरानमा जनजीवन कष्टकर, प्रवेशमा कडाई संयम अपनाउन दलहरूको अपील। गौ हत्या तथा हिन्दू मन्दिरको अगाडि चर्च बनाएको विरोधमा धरानका मेयर साम्पाङ विरुद्ध इटहरीमा प्रदर्शन। तरहरा पुगेर फर्कियो हिन्दूवादीहरूको टोली। सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्तिप्रति सचेत बन्न सभापति रवि लामिछानेको आग्रह। धरानका मेयर साम्पाङले अदालतको आदेश अटेर गर्दै घरै भत्काइदिन्छु भन्दै व्यक्तिको जग्गामा बिरुवा रोपेपछि चर्केको विवाद। नेताहरूलाई अनुसन्धानका दायरामा ल्याउन माग गर्दै भ्रष्टाचार विरुद्ध बृहत खबरदारी नागरिक आन्दोलन। गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता, गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली छिट्टै निर्माण गरी सहज तरिकाले नागरिकता प्रदान गर्ने। ओलीले सर्वदलीय बैठकमा समेत माधव नेपालको एकीकृत समाजवादीलाई गर्यो निषेध। एमसीसी विरुद्ध अखिल क्रान्तिकारीको प्रदर्शन। फोहोर भन्दा भन्दै बागमती नदीमा गरियो र्याफ्टिङ। बागमती नदीमा महिलाको शव फेला पर्यो। ग्रिसमा 3 नेपालीलाई अपहरण गरी फिरौती रकम लिने व्यक्तिहरू पक्राउ। लुम्बिनीका मुख्यमन्त्री चौधरीले बहिष्कार गरे आफै प्रमुख अतिथि रहेको कार्यक्रम। बागलुङमा पहिरोले 2 घर भत्किए, दर्जन बढी उच्च जोखिममा। सुन तस्करीको अनुसन्धान गर्न सीआईबीले माग्यो इन्टरपोलको सहयोग। सम्बन्ध विच्छेदका मुद्दा धेरै हुने ठाउँमा चितवन जिल्ला अदालत। भारतबाट अवैध रूपमा नेपाल भित्र्याउन लागिएको कपडा र काजु सहित 2वटा ट्रक नियन्त्रणमा। मोरङको बेतनामा फेला पर्यो अति सङ्कटापन्न ब्ल्याक सफ्ट सेल कछुवा। चन्द्रयान 3 मिसनलाई सफल बनाउनुमा 3 महिला वैज्ञानिकको योगदान। क्रेमलिनको दाबी, प्रिगोजिनको मृत्युबारे प्रशासनमाथि लागेका आरोप पूर्ण रूपमा झुट्टा ठहर। साउदी प्रो लिगमा रोनाल्डोको ह्याट्रिकमा अल नासरको पहिलो जित। प्रिमियर लिगमा चेल्सीको पहिलो जित। र फुटबलमा महिला खेलाडीलाई चुम्बन प्रकरणपछि स्पेनी खेलाडीहरू आन्दोलनमा। आज मिति 2080 साल भाद्र महिना 10 गते आइतबार, इस्वीसम्म 2023 अगस्त 27 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। धरानमा आज आयोजना गरिएको भनेको धार्मिक र्यालीको दुर्घटना निम्त्याउन सक्ने जोखिम रहेको भन्दै प्रशासनले शहर प्रवेशमा कडाई गरेको छ। विभिन्न हिन्दू संगठनहरूले आज धरानमा धार्मिक र्याली आयोजना गरेका छन्। र्यालीले तनाव उत्पन्न गर्न सक्ने भन्दै जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको हो। यही धार्मिक र्याली लक्षित गरेर धरानमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। धरानमा प्रशासनले शनिबार रातिसम्मका लागि शुक्रबार नै निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा धरान उपमहानगरपालिका प्रवेश गर्ने पश्चिमको बाटो बराहा क्षेत्र 1 मा पर्ने झण्डा चोकदेखि धरान तर्फको क्षेत्र धरान उपमहानगरपालिका प्रवेश गर्ने पश्चिम दक्षिणी रामधुनी 6 नम्बरबाट बराहा क्षेत्रको वडा नम्बर 3 नहाडा चोकदेखि धरान तर्फको क्षेत्रमा लगाइएको छ। त्यस्तै इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरा पानी पियादेखि उत्तर धरान तर्फको क्षेत्र धरान उपमहानगरपालिका वडा नम्बर 5 प्रवेश गर्ने पूर्वी केराबारीबाट धरान तर्फको क्षेत्र र धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 भेडेटारबाट धरान तर्फको क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाका कारण लामो दूरीबाट धरान जाने यातायात इटहरीको पानी पिया क्षेत्रमै रोकिएका छन्। धरानका मेयर हर्क साम्पाङ सहित सबै राजनैतिक दलका नेताहरू, पूर्व मेयरहरू, नागरिक अगुवाहरूले सबैलाई संयम अपनाउन अपील गरेका छन्। उनीहरूले धार्मिक र सामाजिक सद्भाव कायम राख्न पनि आग्रह गरेका छन्। गौ हत्या तथा हिन्दू मन्दिरको अगाडि चर्च बनाएको विरोधमा हिन्दूवादीहरूले धरान पुगेर प्रदर्शन गर्ने तयारी गरेका हुन्। उनीहरूलाई तहरामै रोकिएको छ। बिहिबारको प्रदर्शनलाई ध्यानमा राखेर सुनसरी प्रशासनले शुक्रबार नै निषेधाज्ञा जारी गरेको थियो। त्यही अनुरूप तहरामा ठूलो संख्यामा प्रहरी प्रचालन गरी आन्दोलनकारीहरूलाई प्रवेश निषेध गरिएको छ। तहरामा पानीपियाबाट धरान करिब 18 किलोमिटर टाढा रहेको छ। यता इटहरीमा जाम भएर हिन्दूवादीहरू करिब 4-500 को संख्यामा हिँडेर तहरासम्म पुगेका थिए। त्यहाँ पुगेर नाराबाजी गर्दै टायर बालेर प्रदर्शन गर्न खोजे पनि प्रहरीले उनीहरूको प्रयासलाई विफल बनाएको छ। त्यहाँबाट अघि बढ्न नपाएपछि हिन्दूवादीहरूले सोही क्षेत्रमा सानो कोणसभा गरेका थिए। कोणसभा गरेर करिब 3:30 बजेतिर उनीहरू त्यहाँबाट फर्केका हुन्। हिन्दूवादीहरू फर्किए पनि सवारी आगमन भने अझै सहज हुन सकेको छैन। तर मेयर हर्क साम्पाङ विरुद्ध इटहरीमा भने प्रदर्शन भएको छ। धरानमा केही दिन अघि गोरु काटेर खाएको विषयमा विवाद बढ्दै गएपछि सुनसरी प्रशासनले धरानमा शुक्रबार रातिदेखि निषेधाज्ञा जारी गरेको छ, जसका कारण धरान प्रवेश गर्ने सवारी साधनमा रोक लगाइएको छ। मेयर साम्पाङकै कारण पछिल्लो अवस्था सिर्जना भएको भन्दै उनीहरू
उनीहरूले आक्रोश पोखेका छन्। निषेधाज्ञा लागू भएसँगै धरान सुनसान बनेको छ। शनिबार धरानमा सद्भाव र्याली निकाल्ने कार्यक्रम थियो। र्यालीमा अप्रिय घटना हुन सक्ने भन्दै प्रशासनले निषेधाज्ञा जारी गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्तिप्रति सचेत रहन आग्रह गरेका छन्। पार्टीको टोखा नगरपालिकाले भेलामा आयोजना गरेकोमा आज जनजाति र तथा समुदायप्रति होइन बल्कि व्यतिथि र भ्रष्टाचार विरुद्ध लड्नुपर्ने बताएका छन्। जातीय र धार्मिक समुदाय बीच द्वन्द्व बढाउने र समाजको सद्भाव खलबलाउने अभिव्यक्तिप्रति सचेत बन्न सबैलाई आग्रह गर्दछु उनले भने। हाम्रो दुश्मनी गरिबी अशिक्षा र बेरोजगारसित हो। कानुनले वर्जित गरेका गतिविधि नगर्न सुझाव दिँदै अध्यक्ष लामिछानेले फरक समुदायको आस्थामा आँच आउने काम गर्न नहुने जोड दिएका छन्। रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले 7 महिनाको संसदीय अभ्यास पार्टीका लागि उत्कृष्ट भएको बताए। सांसद शिशिर खनालले आउने चुनौती विरुद्ध सबै रासोपाका सबै सदस्यहरू एकजुट हुनुपर्ने बताएका छन्। नगरसभाबाट रासोपाको टोखा नगर समिति गठन गरिएको छ, जसको सभापतिमा सूर्य प्रसाद काफ्ले, उपसभापतिमा केशु पन्त गौतम, सचिवमा किरण बर्तौला र कोषाध्यक्षमा नन्दलाल अधिकारी तथा सदस्यहरूमा सुधा खड्का, रघुनाथ केसी, रिना नेपाली, गंगा गुरुङ, राज अधिकारी, ख्यामबहादुर भारती र कपिलनाथ पङ्गेनी चयन भएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले निजी जग्गामा वृक्षारोपण गरेपछि फेरि विवादमा तानिएका छन्। यो विवादको भिडियो 2 दिन यता फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालभरि छाएका छन्। भिडियोमा एकजना महिला मेयर साम्पाङलाई आक्रोशित हुँदै प्रश्न गरिरहेकी छिन्। उनले मेयर साम्पाङको आफ्नो संवादको भिडियो पनि खिचिरहेकी देखिन्छन्। ती महिला र साम्पाङ बीचमा जग्गाको विषयमा नोकझोक भएको देखिन्छ। महिला मेयर साम्पाङलाई जे प्रश्न गरेकी छन् उनले त्यसको ठ्याक्कै जवाफ दिन सकेका छैनन्। सुरुमा ती महिलाले के गर्नुहुन्छ भनेर सोद्धा घर भत्काइदिन्छु भनेर झोकिएका मेयरलाई महिलाले चुनौती दिएपछि उनी केही मन्थर हुन्छन्। तर घर भत्काइदिने धम्की दिने मेयरलाई महिलाले अदालतको फैसलाको आधारमा अघि सारेर प्रश्न गर्छिन्। तर उता हर्कलाई उच्च अदालत विराटनगरले व्यक्तिको जग्गामा जबरजस्ती प्रवेश नगर्न, जग्गा धनीलाई धरकपड नगर्न आदेश दिएको छ। विवाद उच्च अदालतका न्यायाधीश दिनेश प्रसाद यादवको एकल इजलासले प्याराग्लाइडिङ व्यवसायी रोशन अधिकारी र रोजिना अधिकारीको जमिनमा प्रवेश नगर्न, उनीहरूमाथि धरकपड नगर्न आदेश दिएको हो। धरान 4 स्थित छोटी मोराङ डाँडामा रहेको रोशन अधिकारी र रोजिना अधिकारीको जमिनमा मेयर साम्पाङले जबरजस्ती बिरुवा रोपेको भन्दै अधिकारी दम्पति यसअघि नै अदालत गएका थिए। साउन 6 गते मेयरले आफ्नो जमिनमा जबरजस्ती गरेको प्याराग्लाइडिङको उडान स्थलमै बिरुवा रोपेर असर पारेको भन्दै अधिकारी परिवार लगत्तै अदालत पुगेको थियो। साउन 11 गते उच्च अदालत विराटनगरका न्यायाधीश मिलन कुमार राईको इजलासले अन्तरिम आदेश जारी गर्दै मुद्दाको अन्तिम किनारा नलागेसम्म उक्त जग्गामा अनाधिकृत रूपमा प्रवेश नगर्न, वृक्षारोपण गर्ने कार्य नगराउन भनेको थियो। तर गएको सोमबार मेयर साम्पाङ फेरि जमिनमा पुगेर घर भत्काइदिने धम्की दिएपछि विवाद बढेको हो। भ्रष्टाचारका विभिन्न प्रकरणमा मुछिएका राजनैतिक दलका नेताहरूलाई अनुसन्धानका दायरामा ल्याउन माग गर्दै वृहत नागरिक आन्दोलनले सरकारलाई खबरदारी गरेको छ। शनिबार दिउँसो काठमाडौँको भद्रकालीमा नागरिक आन्दोलनले खबरदारी कार्यक्रम गरेको हो। उनीहरूले सरकारले चलाएको भ्रष्टाचार विरुद्धको अभियानमा चयनात्मक अनुसन्धान र अभियोजन भएको स्पष्ट संकेत देखिएको बताउँदै निष्पक्ष छानबिनको माग गरेका छन्। चर्चित 3 प्रकरण ललिता निवास, भुटानी शरणार्थी र सुन प्रकरणमा नाम मुछिएका सत्तापक्षका दलका नेताहरूलाई छानबिनको दायरामा नल्याएर सरकारले चयनात्मक अभियोजन मात्र गरेको नागरिक आन्दोलनको धारणा छ। ललिता निवास प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री द्वयलाई छानबिनको दायरामा नल्याई साक्षीको रूपमा राखिनु, भुटानी शरणार्थी प्रकरणमा मुछिएका आर्जु राणा देउबा र रामबहादुर थापा बादल र सुन प्रकरणमा मुछिएका कृष्णबहादुर मोहरालाई अनुसन्धानको दायरामा नल्याउनु खेदजनक रहेको उनीहरूले बताएका छन्। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान गरिरहेका एआइजीलाई सुनियोजित रूपमा सरुवा गरी सरकारले विधिको शासन विपरीत रहेको र यस्ता विषयमा वृहत नागरिक आन्दोलनको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। उनीहरूले भ्रष्टाचारका सबै प्रकरणको छानबिन र अनुसन्धान निष्पक्ष हुनुपर्ने र यसमा मुछिएकाहरूले राजनीतिक पृष्ठभूमि नहेरी कारबाहीको दायरामा ल्याउनु पर्ने माग समेत राखेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले
गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली छिट्टै निर्माण गरी सहजै नागरिकता प्रदान गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा गैर आवासीय नेपाली संघका कार्यकारी अध्यक्ष डाक्टर बर्दी केसीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलसँगको भेटमा उनले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावलीमा समावेश गरिने प्रावधान गैर आवासीय नेपाली मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले भने गैर आवासीय नेपाली नागरिकता लिन कुनै पनि झन्झट नहोस् भन्नेमा सरकार सजग र प्रतिबद्ध छ। उपप्रधानमन्त्री श्रेष्ठले नियमावलीमा प्रवेश विदेशमा रहेका नेपालीलाई अप्ठ्यारो पर्ने प्रावधान नराख्ने तर केही प्राविधिक समस्या देखा परे सहजीकरण गर्न सरकार तयार रहेको बताए। भेटमा संघका कार्यकारी अध्यक्ष केसीले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावलीमा यथाशक्य छिटो निर्माण गरी नागरिकता प्राप्तिका लागि मार्ग प्रशस्त गरिदिनु हुन अनुरोध गरे। नियमावलीमा राखिने प्रावधान अप्ठ्यारा भए नागरिकता लिँदा झन्झटिलो हुने भएकाले निर्माण चरणदेखि नै सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष केसीले जिल्ला प्रशासन कार्यालयबाटै नागरिकता दिइने व्यवस्था मिलाउन र नागरिकताको ढाँचा अन्य नेपालीले पाउने नागरिकता जस्तै बनाई प्रमाणपत्रको किसिममा गैर आवासीय लेख्दा उपयुक्त हुने सुझाव समेत दिए। संघले अनलाइन तथा नेपाली दूतावास वा महावाणिज्य दूतावासबाटै नागरिकता प्राप्तिका लागि निवेदन दिन मिल्ने व्यवस्था मिलाइनु पर्नेमा सुझाव गृह मन्त्री समक्ष प्रस्ताव गरेको छ। सरकारले विदेशमा बस्ने नेपालीका लागि गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था अनुरूप ऐन जारी गरे पनि त्यसको कार्यान्वयनका लागि आवश्यक नियमावली निर्माणकै चरणमा रहेको त्यसमा संघले आफ्ना सुझाव पेश गरेको। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ओलीकै कारण आफ्नो पार्टीलाई सर्वदलीय बैठकमा नबोलाइएको गुनासो गरेका छन्। शनिबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठनको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु बारेको सर्वदलीय बैठकलाई राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकको नाम दिएर आफ्नो पार्टीलाई निषेध गरेको बताएका हुन्। उनले ओलीकै कारण प्रधानमन्त्रीले त्यसो गर्न बाध्य भएको पनि बताएका छन्। अब हामीले कुनै पनि हिसाबमा केही गर्नुपर्छ भनेर सोचिरहेका छौँ, धेरै भलादामी भएर पनि हुँदैन। उनले भने घिउ निकाल्नका लागि औँला अलि बाङ्गो गर्नुपर्दो रहेछ, त्यो बाङ्गो नगरेर हुँदो रहेनछ। उनले भने उनले नेकपालाई बित्याउँ भन्ने आफ्नो प्रस्तावलाई ओलीले लत्याएको पनि आरोप लगाए। आफूले भनेको व्यक्तिलाई राष्ट्रपति बनाउने बेलासम्म आफूसँग लगातार भेट्न खोजेको तर त्यो पुरा नभएपछि संवाद नभएको उनले बताए। उनले त्यति बेला ओलीले आफूलाई राष्ट्रपति बन्ने प्रस्ताव नराखेको पनि बताए। उनले प्रस्ताव राखे पनि आफू नमान्ने मनस्थितिमा रहेको जानकारी गराए। त्यति बेला प्रधानमन्त्री प्रचण्डले भने राष्ट्रपतिका लागि प्रत्येक बैठकमा आफूलाई प्रस्ताव गरेको उनले सम्झिए। अध्यक्ष नेपालले ओलीकै तानाशाही प्रवृत्तिका कारण विद्रोह गरेर नयाँ पार्टी बनाउनु परेको कार्यकर्ताहरूलाई बताए। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थीहरूले एमसीसीको विरोधमा प्रदर्शन गरेका छन्। शुक्रबार साँझ नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले राजधानीको प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडि प्रदर्शन गरेको। त्यो क्रममा उनीहरूले एमसीसीका नेपाल प्रमुख खड्ग विष्टको पुतला समेत जलाएका थिए। बागमती नदीमा र्याफ्टिङ गरेर बागमती नदी महोत्सव गरिएको छ। बागमती तथा यसका सहायक नदीहरूको बिग्रदो अवस्थालाई सुधार गर्न नेपाल नदी संरक्षण संस्था र नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी नाराले शनिबार बागमती नदी महोत्सव गरेको। आज बिहान 7 बजे थापाथलीबाट सुरु भएको जल जात्रा सुन्दरी घाटमा पुगेर टुङ्गिनेछ। पवित्र बागमती नदीलाई संरक्षण गर्न काठमाडौँवासीहरूको माझमा बागमती नदी र यसका सहायक नदीहरूको स्थिति बारेमा जानकारी दिँदै बागमती नदीलाई माछा बाँच्न योग्य, पौडी खेल्न योग्य र पानी खान योग्य तथा मृतकहरूको लागि शुद्ध जल तर्पण योग्य बनाउने जल जात्रा कार्यक्रमको मुख्य उद्देश्य रहेको नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सीका अध्यक्ष शिव अधिकारीले जानकारी दिए। बागमती नदीमा सदाबहार र्याफ्टिङ गराएर पर्यटकहरूलाई समेत आकर्षण गराउन सकिने भएकाले यस जल जात्राको अत्यन्तै महत्त्व रहेको समेत उनले बताए। नेपाल नदी संरक्षण संस्था र नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी तथा फ्रेन्ड्स क्लब कुपमण्डलको संयुक्त आयोजनामा र नेपाल पर्यटन बोर्डको प्रबन्धन साथै अन्य विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा कार्यक्रम भएको थियो। लगातारको वर्षापछि बागमती नदीमा आएको बाढीले बगाएको अवस्थामा शुक्रबार साँझ एक महिलाको शव फेला परेको छ। अहिलेसम्म शवको पहिचान खुलेको छैन। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाइएको प्रहरीले जनाएको छ। गढीमाई नगरपालिका 1 स्थित बागमती नदीमा अन्दाजी 55 वर्षीय महिलाको शव पानीमा डुबिरहेको अवस्थामा फेला परेको इलाका प्रहरी गरुडका डीएसपी ओम प्रकाश खनालले जानकारी दिए। डीएसपी खनालका अनुसार मंगोलियन अनुहार भएकी महिलाको शव बागमती नदीको पुल नजिकैको झाडीमा फेला परेको हो।
हालसम्म सबको पहिचान खुलेको छैन। उनले भने नुहाउन वा दाउरा खोज्न जाँदा नदीका किनारमा जाने क्रममा बगाएर मृत्यु भएको अनुमान गरेका छौँ। लासको प्रकृति हेर्दा घटना आजकै हुन सक्छ। हामीले मृतकको पहिचानको लागि सूचना जारी गरेका छौँ। दिउँसो बागमती नदी छेउमा दाउरा बटुल्न गएका स्थानीय महिलाहरूले डुबेको अवस्थामा शव देखेपछि स्थानीय प्रशासनलाई खबर गरेका थिए। त्यसपछि प्रहरी पुगेर मुचुल्का गरेको शव पहिचान गर्ने प्रयास भइरहेको प्रहरीले जनायो। ग्रिसमा 3 नेपाली नागरिकलाई अपहरण गरी फिरौती रकम लिने कार्यमा संलग्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का अनुसार गत जेठ 12 गते मोरङको रङ्गेली नगरपालिका 2 बस्ने 25 वर्षीय सवित्रा थापा, उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 3 बस्ने कृष्ण कार्की र काभ्रेपलाञ्चोक जिल्लाको नमबुद्ध नगरपालिका 1 मथुरा पाटी बस्ने राजन सत्याल एक साथ नेपालबाट सिजनल भिजामा वैदेशिक रोजगारको सिलसिलामा सर्बिया गएका थिए। सर्बियामा चित्तबुझ्दो रोजगार तथा तलब सुविधा नपाएको कारण पुनः लुकीछिपी ग्रिस प्रवेश गर्ने क्रममा हिन्दी भाषा बोल्ने अपरिचित पाकिस्तानी भन्ने खुल्न आएका व्यक्ति तथा निजको सहयोगी समेतले उनीहरूलाई अपहरण गरी डोरीले बाँधी शारीरिक तथा मानसिक यातना र डर त्रास देखाई ज्यान मार्ने धम्की दिई पीडितहरूको नेपालमा रहेका परिवारसँग 15,000 युरो फिरौती माग गरेको भनी पीडितका आफन्तहरूले ब्युरोमा लिखित निवेदन दिएका थिए। भारी वर्षाका कारण बागलुङमा 2 दर्जन बढी घर पहिरोमा जोखिममा परेका छन्। जिल्लाको बागलुङ नगरपालिका 6 मैदानका 12 घर र सिमका उपल्लो बारीका करिब 12 घर पहिरोको जोखिममा परेका हुन्। वर्षाको कारण पहिरोले घर भत्किँदा मैदानका 2 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्किँदा स्थानीय जमुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडाध्यक्ष रुद्रबहादुर केसीले बताएका छन्। घर भत्किएपछि जमुना आचार्यको परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसिरहेको उनको भनाइ छ। घर भत्किँदा नारायणको रु 10 लाख बराबरको क्षति भएको छ भने जमुनाको रु 6 लाख बराबरको क्षति भएको छ। नारायणको अन्यत्र घर बनाउने जग्गा समेत नभएकाले थप समस्यामा रहेको वडाध्यक्ष केसीले बताएका छन्। वर्षाको कारण बस्ती माथिको जमिन बग्न थालेपछि रातिको समयमा जागराम बस्न बाध्य भएको स्थानीय सापकोटाले बताए। घर कति बेला भत्किएर पुरिने भन्ने चिन्ताले पिरलो रहेको सापकोटाले दुखेसो पोखेका छन्। बागलुङ नगरपालिका 4 कुण्डुले वडा नम्बर 5 मालिका हुँदै पञ्चकोटबाट वडा नम्बर 7 तितौरे जाने शाखा सडक खण्ड अन्तर्गत मैदानमा सडकमा माथिबाट खसेको पहिरोले अन्य 3 घर परिवार पनि विस्थापित भएको उनको भनाइ छ। पहिरो वरपरका अन्य धेरै घर पनि जोखिममा पर्न थालेपछि स्थानीय त्रसित बनेको सापकोटाले बताए। हङकङबाट तस्कर गरेर ल्याएको 60 किलो सुन 716 ग्राम तस्करीको सुन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरेको सुनको अनुसन्धान गर्ने जिम्मेवार साउन 21 गतेमा CIB लाई दिएको थियो। असार 30 मा हङकङबाट काठमाडौँ ल्याइएको सो सुन रेडी टु रेड प्रणालीले मगाएको हो। गिरोहले सुन भारत पठाउन खोजेको ब्युरोको अनुसन्धान निष्कर्ष छ। सुनबारे अनुसन्धान गर्न ब्युरो अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको सहयोग मागेको थियो। हङकङ, नेपाल र भारत बीच त्रिपदीय सङ्गठित समूह भेटेपछि यसबारे अनुसन्धानमा सहयोगका लागि इन्टरपोललाई पत्राचार गरिएको अनुसन्धानमा संलग्न 1 जना प्रहरी अधिकृतले प्राइम 24 मिडियालाई बताएका छन्। अनुसन्धान अधिकृतहरूका अनुसार प्रहरी प्रधान कार्यालयले इन्टरपोल हङकङ र इन्टरपोल भारतलाई पत्राचार गरेको छ। प्रहरी प्रधान कार्यालय स्थित इन्टरपोल शाखा मार्फत 2 देशका इन्टरपोल शाखामा पत्राचार गरिएको ती अधिकृत भन्छन्। पक्राउ गरिएको मध्ये 3 जना चिनिया नागरिक यसअघि भारतमा सुन तस्करीमा संलग्न रहेको देखिन्छ। पक्राउ गरिएका 4 जना चिनिया नागरिकसँग नेपाली नागरिकता भेटिएको छ। सुन तस्करीमा संलग्न आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा अहिले 7 जना चिनिया नागरिक छन्। हिरासतमा भएका चिनियाहरूमा डिङ सेक्फा, ली नेङकाई, टियान मी, वेनतोङ, जिक्वाङ लिन, याओ पचेङ्ग र ली वेनसङ रहेका हुन्। हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो 716 ग्राम सुन तस्करबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरेको सुनको अनुसन्धान गर्ने जिम्मेवार साउन 11 गते CIB लाई दिएको थियो। असार 30 मा हङकङबाट काठमाडौँ ल्याइएको रेडी टु रेड प्रणालीले मगाएको हो।
गिरोहले सुन भारत पठाउन खोजेको बेला ब्युरोको अनुसन्धान निष्कर्ष छ। यसबारे अनुसन्धान गर्न ब्युरो अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोग मागेको छ। हङकङ, नेपाल र भारतबीच त्रिपक्षीय संगठनित समूह भेटिएपछि यसबारे अनुसन्धानमा सहयोगका लागि इन्टरपोललाई पत्राचार गरिएको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले रातो पार्टीलाई बताएका छन्। अनुसन्धान अधिकृतका अनुसार प्रहरी प्रधान कार्यालयले इन्टरपोल हङकङ र इन्टरपोल भारतलाई पत्राचार गरेको छ। प्रहरी प्रधान कार्यालय स्थित इन्टरपोल शाखा मार्फत दुई देशका इन्टरपोल शाखामा पत्राचार गरिएको छ। ती अधिकृत भन्छन् पक्राउ गरेको मध्ये 3 जना चिनिया नागरिक यसअघि भारतमा सुन तस्करीमा संलग्न रहेको देखिन्छ। पक्राउ परेका 4 जना चिनिया नागरिकसँग नेपाली नागरिकता भेटिएको छ। चितवन जिल्ला अदालतमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्षमा सम्बन्ध विच्छेदका मुद्दा मात्र 1216 दर्ता भएका छन्। यस्तै चेक अनादारको मुद्दा 722, अंश सम्बन्धी मुद्दा 626, लागु औषध सम्बन्धी 168 मुद्दा दर्ता भएका थिए। कार्यालयका सूचना अधिकारी नवराज सापकोटाका अनुसार गत आर्थिक वर्षमा अदालतमा 3435 मुद्दा दर्ता भएका थिए। गत आर्थिक वर्षमा अदालतमा जिम्मेवारी सरी आएका सहित 5600 मुद्दा मध्ये 64.51% मुद्दा खस्यौट भएको छ। सापकोटाका अनुसार जिम्मेवारी सरी आएका 1565 मुद्दा मध्ये 1345 मुद्दा फैसला भएका छन् भने नयाँ दर्ता भएका 3435 मध्ये 2268 मुद्दा फैसला भएका छन्। गत आर्थिक वर्षमा जिम्मेवारी सरी आएका मुद्दा 1987 रहेको उनले जानकारी दिए। सोही समयमा 100 मुद्दा बाल बालिका संलग्न भएका मुद्दा दर्ता भएका छन्। कार्यालयका अनुसार मेलमिलाप मार्फत 310 मुद्दा मिलापत्र भएका छन्। मिलापमा पठाइएका 1265 मुद्दा मध्ये 847 मुद्दा फिर्ता भएका छन् भने 108 वटा मुद्दा विचाराधीन अवस्थामा रहेको सापकोटाले जानकारी दिए। अदालतले चालु आर्थिक वर्षको लागि 5823 वटा मुद्दा दर्ता हुने र 3787 मुद्दा फैसला गर्ने लक्ष्य राखेको छ। यस्तै निवेदनतर्फ 2267 वटा हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको साउन महिनामा 133.84% मुद्दा फैसला गरिएको छ। अदालतले साउनमा 210 मुद्दा फैसला गर्ने लक्ष्य राखेकोमा 281 मुद्दा मात्रै फैसला गरेको। प्लास्टिकका दाना भनेर अर्कै सामान नेपाल भित्राउन खोज्ने 2 वटा ट्रक भैरवा भन्सार कार्यालय बेलखियाले नियन्त्रणमा लिएको छ। भारतबाट प्लास्टिकका दाना भनेर लहिया भन्सार कार्यालय प्रवेश गराएका 2 वटा ट्रक चेक जाँच गर्दा कपडा र काजु किसमिस लगायतका सामान भेटिएको भैरवा भन्सार कार्यालय स्रोतले जानकारी दिएको छ। भन्सार कार्यालयका प्रमुख मणिराम पौडेलले कार्यालयलाई पर्याप्त सूचनाका आधारमा भन्सार प्रवेश गर्दा गरिने सो घोषणामा प्लास्टिक दाना भनेर सो घोषणा गरेका 2 वटा मालवाहक गाडीहरू चेक जाँच गर्दा ठूलो परिमाणमा कपडा र काजु किसमिस लगायतका खाद्य सामग्री फेला परेपछि नियन्त्रणमा लिएको बताएका छन्। ना 5 ख 335 नम्बरको नेपाली ट्रक र UP 53 GT 0578 नम्बरको भारतीय मालवाहक गाडी भन्सार परिसरबाट नियन्त्रणमा लिई चेक जाँच भइरहेको र चालकहरू तत्कालै फरार भएकाले उक्त सामानको धनी को हो भन्ने नखुलेको भैरवा भन्सार कार्यालयका सूचना अधिकारी युवराज भट्टराईले बताए। भन्सार कार्यालयको प्रवेशमा घोषणा गर्दा एउटा प्रकृतिको सामान छ भनेको गाडीमा अर्कै सामान छ भन्ने सूचनाका आधारमा चेक जाँच गर्दा कपडा काजु किसमिस लगायतका सामग्री भेटिएको छ तर चालकहरू फरार भएका कारण कसको हो भन्ने खुल्न सकेको छैन सूचना अधिकारी युवराज भट्टराईले भने। भन्सार कार्यालयका प्रमुख पौडेलका अनुसार शुक्रबार गरिएको प्रारम्भिक जाँचका क्रममा नियन्त्रणमा लिएका 2 वटा ट्रकबाट करिब 2 करोड बराबरको सामान रहेको पाइएको छ। अझै ती सामानहरूको मूल्याङ्कन गर्ने काम हुँदैछ। हामीले अहिले गाडी बाहेक 2 करोडको कपडा र काजु किसमिस लगायतका सामान भएको अनुमान गरेका छौं भन्सार प्रमुख पौडेलले भने। मोरङको बेलबारी स्थित बेतना सिमसारमा नयाँ जातको कछुवा फेला परेको छ। अति संकटापन्न सूचीमा रहेको ब्ल्याक सफ्ट सेल नामक कछुवा 2 दर्जन भन्दा बढीको संख्यामा रहेको वैज्ञानिकको टोलीले पत्ता लगाएका छन्। बेतना सिमसारमा धेरै वर्ष अघिदेखि पाउने गरिएको ती कछुवालाई मयूर पोखे कछुवा भन्ने गरिन्थ्यो तर त्यसको च्यापु हेरेपछि थाहा भयो यो नेपालको लागि नयाँ प्रजातिको कछुवा भनेर वातावरण पत्रकार साथै प्राणी शास्त्रका उपप्राध्यापक रामचन्द्र अधिकारीले बताए। सन् 2022 मा आरको नेपालको सहयोगमा अस्ट्रेलियाका वैज्ञानिक डाक्टर पिटर पस्याङको नेतृत्वमा गरिएको अनुसन्धानले मोरङको बेतना सिमसारमा ब्ल्याक सफ्ट सेल कालो नरम खप्टे प्रजातिको कछुवा फेला परेको हो। उसको वैज्ञानिक नाम निलोस्मियानिया निक्रिकन्स रहेको छ। उक्त अनुसन्धान टोलीका एक सदस्य तपिल प्रकाश राईका अनुसार उक्त कछुवा IUCN
आइयुसिएनमा अति सङ्कटापन्न प्रजातिको रूपमा सूचीकृत रहेको बताए। नरम स्वभावको मानिससँग घुलमिल हुन रुचाउने उक्त कछुवा 70 देखि 80 किलोसम्मको हुने र बेतना सिमसारमा करिब 2 दर्जनको संख्यामा रहेको अनुसन्धान टोलीका सदस्य कपिल प्रकाश राईले जानकारी दिए। अब पालो अन्तर्राष्ट्रिय खबरको। चन्द्रयान 3 को बुधबार चन्द्रमामा सफलतापूर्वक अवतरणपछि भारत र विश्वभर भारतीय वैज्ञानिकको चर्चा सुरु भएको छ। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोका वैज्ञानिकहरूको कम प्रकाश पुग्ने र अवतरण गर्न कठिन मानिएको दक्षिणी ध्रुवमा बुधबार साँझ चन्द्रयान 3 को सफ्ट ल्यान्डिङ गराएका हुन्। असार 29 गते आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 3 को प्रक्षेपण गरिएको थियो, जसमा रहेको प्रज्ञान रोभर ल्यान्डरबाट बाहिर निस्केर चन्द्रमाको सतहमा हिँड्न थालिसकेको छ। चन्द्रयानको यो मिलनसँगै यसमा संलग्न महिला वैज्ञानिकहरूको पनि चर्चा सुरु भएको छ। इसरोको कमान्ड सेन्टरमा महिला वैज्ञानिकको समूह फोटोहरू सार्वजनिक भएका छन्। इसरोको प्रमुख एस सोमनाथले वैज्ञानिक महिलाहरूले यस अघि अभियानमा महत्त्वपूर्ण भूमिका खेलेका बताएका थिए। भारतीय रुपैयाँ 7 अर्ब खर्च गरिएको चन्द्रयान 3 मा करिब 1000 इन्जिनियर र वैज्ञानिक संलग्न थिए, जसमा 100 भन्दा बढी महिला इन्जिनियर र वैज्ञानिक संलग्न रहेको खुलेको छ। भारतले यसअघि 2019 मा चन्द्रयानमा चन्द्रमामा पठाएको चन्द्रयान र अवतरणको अन्तिम समयमा दुर्घटना परेको जनाएको थियो। त्यस बेलाको ज्ञान र अनुभव अहिले चन्द्रयान 3 को मिसन सफल भएको मानिन्छ, जसमा एम भनिथा, कल्पना के र ऋतु करिधल श्रीवास्तवको प्रमुख भूमिका रहेको छ। मिसन सम्पन्न भएसँगै उनीहरूको चर्चा सुरु भएको हो। भनिथा र कल्पना मिसनमा उपनिर्देशकको रूपमा रहेका थिए भने ऋतुले समीक्षकको भूमिका निर्वाह गरेकी थिइन्। विज्ञान प्रविधि इन्जिनियरिङ तथा गणित स्टेमका क्षेत्रमा पुरुषको दबदबा रहेको स्थानमा ती महिला वैज्ञानिकहरूको कौशलतालाई लिएर प्रशंसा गरिएको छ। चन्द्रयान 3 को समग्र अभियानमा भने 100 भन्दा धेरै महिला वैज्ञानिकहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। क्रेमलिनको रुसमा विद्रोहको नेतृत्व गरेको 2 महिनापछि विमान दुर्घटनामा मृत्यु भएका वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिनको मृत्युको आदेश दिएको भन्ने अफवाहलाई शुक्रबार खण्डन गरेको छ। मस्को र सेन्ट पिटर्सबर्गको बीचमा प्रिगोजिन बोकेको निजी विमान दुर्घटनामा परेपछि क्रेमलिनको संलग्नता हुन सक्ने अनुमान गरिएको छ। पश्चिमा देशहरू, क्रेमलिनका आलोचकहरू र क्रेमलिन समर्थक केही व्यक्तिहरूले मृत्युबारे विभिन्न आकलनबाजी गरेका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै यो घटनालाई दुःखद भनेका छन् र अधिकारीहरूले सम्भावित संलग्नताको बारेमा सार्वजनिक बहसलाई स्वीकार गरेका छैनन्। रुसी अधिकारीहरूले हवाई यातायात उल्लङ्घनको बारेमा अनुसन्धान सुरु गरेका छन्, तर अहिलेसम्म अनुसन्धान वा घटनाको विस्तृत विवरण सार्वजनिक गरेका छैनन्। रुसी राष्ट्रपति व्लादिमिर पुटिनले बिहिबार दुर्घटनाप्रति आफ्नो मौनता तोड्दै विमानमा सवार 10 जनाको परिवारप्रति संवेदना प्रकट गर्दै घटनालाई त्रासदीको संज्ञा दिएका छन्। गत जुनमा रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोहको नेतृत्व गरेका प्रिगोजिनले आफ्नो जीवनमा केही गम्भीर गल्ती गरेको र यो उनको जीवनको जटिल नियति भएको उनले बताए। आपतकालीन तर रक्तपातपूर्ण अशान्तिलाई प्रक्षेपणका रूपमा पुटिनको लामो शासनका लागि सबैभन्दा ठूलो खतराको रूपमा हेरिएको छ। पेस्कोभले भने अनुसन्धानको रिपोर्ट आउने बित्तिकै ती सबै सार्वजनिक हुनेछन्। पुटिन प्रिगोजिनको अन्त्येष्टिमा सहभागी हुने वा नहुने सम्भावना बारे सोधिएको प्रश्नमा उनले भने राष्ट्रपतिको कार्यतालिका अहिले निकै व्यस्त छ। अहिलेको अन्त्येष्टिको कुनै मिति तोकिएको छैन। यस विषयमा कुरा गर्न सम्भव छैन। बिहिबार सम्बोधन गर्दै पुटिनले सन् 1990 को दशकको सुरुदेखि नै आफूले प्रिगोजिनलाई चिनेको बताएका छन्। पुटिन र प्रिगोजिन दुवै जना सेन्ट पिटर्सबर्गका हुन्। र खेल खबरमा फुटबलको प्रसङ्ग अल नासरले साउदी प्रो लिगमा अल फाटे एफएफसीलाई 5 गोलले प्रागिलो अन्तरले हराएको छ। प्रिन्स अब्दुल्लाह विन जलावसी स्पोर्ट स्टेडियममा गए राति भएको खेलमा फरवार्ड क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक र फरवार्ड सिडियो मानेले 2 गोल गरेपछि साउदी प्रो लिगमा सुरुवाती 2 खेल गुमाएको अल नासरको यो पहिलो जित हो। यसअघि अल नासरले अल इत्तिफाक र अल तानोसँग हार बेहोरेको थियो। नयाँ सिजनको दोस्रो खेलमै रोनाल्डोले यो पहिलो ह्याट्रिक गरेका हुन्। उता नयाँ म्यानेजर माउरिसियो पोचेटिनोको नेतृत्वमा चेल्सी प्रिमियर लिगमा पहिलो जित हासिल गरेको छ। शुक्रबार भएको खेलमा चेल्सीले लुटन टाउनलाई 3-0 गोलले हराएको छ। चेल्सीको जितमा राहिम स्टर्लिङ नायक बने भने उनले 2 गोल गर्दै टोलीको जित सुनिश्चित गरेका थिए। खेलको 17औं मिनेटमा र 68औं मिनेटमा उनले गोल गरेका थिए। महिला खेलाडीलाई चुम्बन गरेको प्रकरणपछि स्पेनका 81
86 वर्षीय महिला खेलाडीले रुबी आलेसलाई पदबाट नहटाएसम्म स्पेनको महिला टोलीबाट नखेल्ने घोषणा गरेकी छन्। रुबी आलेसले भने राजीनामा दिन अस्वीकार गरेका छन्। अस्ट्रेलियाको सिडनीमा भएको महिला विश्वकपको फाइनलमा इङ्ल्यान्डलाई पराजित गरेपछि स्पेनको अग्रपन्थीको खेलाडी एर्मोसको ओठमै महासंघका अध्यक्षले चुम्बन गरेका थिए। स्पेन सरकारले 46 वर्षीय रुबी आलेसलाई निलम्बन गर्न कानुनी कारबाही सुरु गरेको जनाएको छ। विश्व फुटबल महासंघ फिफाले उनीमाथि अनुशासनको कारबाही सुरु गरेको छ। स्पेनिस फुटबल फेडरेसन आरएफईए द्वारा बोलाइएको विशेष साधारण सभामा रुबी आलेसले राजीनामा दिन ठानिएको थियो। हवस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि यस हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नु होला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।